हेलो गाइज वेलकम ब्याक टु माई न्यू ब्लग नयाँ ब्लगमा यहाँहरूलाई धेरै धेरै स्वागत छ र हामी दोलखाबाट आइसकेका छौँ। यहाँ चाहिँ राजविराजमा अहिले चाहिँ कोठाको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। तर साथीहरू कम्पेरिजन गर्दाखेरि तुलना गर्दाखेरि दोलखामा चाहिँ एकदमै राम्रो चिसो थियो है। तर यहाँ चाहिँ तराईमा आइसकेपछि राजविराज आइसकेपछि अलिअलि गर्मी नै गर्मी छ, एकदमै पुरै हिट छ है। अलिकति चिसोमा बस्ने बानी भएको थियो, अलिकति तराईमा यहाँ राजविराजमा आइसकेपछि हिट देख्न सक्नुहुन्छ। पसिना पसिना देख्न सक्नुहुन्छ, पसिना पसिना हुन्छ जिउ। ओके डजन्ट म्याटर। अब यहाँ ओहो छोरी हेरिन वाउ कस्तो लाग्छ त? धेरै गर्मी गर्मी एकदमै गर्मी है। दोलखामा ठिक थियो कि यहाँ ठिक थियो? ठिक छ ठिक छ हैन। लास्ट इयर त हामीलाई त्यति गर्मी लागेको थिएन नि, किनभने हाम्रो शरीरले रेसिस्ट गरिसकेको थियो हैन, हामीलाई बानी परिसकेको थियो। तर यसपालि चाहिँ अब 1 महिना बस्यो नि त उता चिसोमा दोलखामा हैन, त्यसैले गर्दाखेरि यहाँ आउँदाखेरि अलिकति गाह्रो गाह्रो जस्तो भइरहेछ। तिमीलाई पनि पसिना आछ? खै हेरौ मलाई त यहाँ चिउडोमा पसिना आएको छ। छोरी कहाँ बहिनी? ओ बहिनी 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 लाइट छेकिरहेछ, यता आउन। ए हेरिन छोरीले उनलाई देख्छौँ साथीहरू। अब एकदमै छोरीको लागि हे ए कस्तो छ नानु? गर्मी छ साथीहरू? यस्तो थियो नि त त्यहाँ। अब दोलखामा बसेपछि नानुलाई पनि चिसो चिसो मनपर्छ बहिनीलाई है, एडिनाको बहिनीलाई। अब यहाँ अलिकति गर्मी त गर्मी नै छ, रेसिस्ट गर्नुपर्ने। जस्तै पनि हामीले फ्यानको व्यवस्था गरेको छौँ। यो सिलिङ फ्यान नचलाएर विशेष चाहिँ हामीले टेबल फ्यान चलाएर ये हेलो हेलो गरिदियो छोरी, हेलो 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 सबैजना है। सो साथीहरू अब हामी आइसकेका छौँ यहाँ चाहिँ राजविराजमा तराईमा 1 महिनाको बसाइपछि। र त्यसपछि ओनिक कम्प्युटरमा भिडियोहरू पनि अपलोड गर्दैछु। अब त सजिलो छ, वाइफाई छ। र अब छोरीको भ्यू पनि थाहा भइसक्यो हैन साथीहरू। अब खाना खाने बेला भएको छ, एकदमै लगभग दिनको 10 नै बजेको छ। र मलाई कस्तो लाग्छ भन्दाखेरि राति बढी गर्मी हुँदो रहेछ क्या हैन छोरी? हैन छोरी राति बढी गर्मी हुँदो रहेछ हैन? राति चाहिँ बढी गर्मी हुँदो रहेछ साथीहरू। सुतेको बेलामा हामीले 2टा फ्यान चलाएको हुन्छौँ। सिलिङ फ्यान पनि चलिरहेको हुन्छ, टेबल फ्यान पनि चलिरहेको हुन्छ, त्यही पनि एकदमै बवाल गर्मी हुन्छ क्या राति सुतेको बेलामा। बरु अहिले चाहिँ दिउँसो उठ्दाखेरि हामी कुराकानी गर्छौँ, हिलडुल गर्छौँ, त्यस कारणले अलिकति गर्मी कम लाग्छ जस्तो लाग्छ हैन? ओके हैन। छोरी चाहिँ झुलामा हल्लो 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 एकचोटि फेरि ये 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 हेलो अङ्कल्स। ओके सो साथीहरू एकदमै गर्मी भएको छ छोरी। यसो कोल्ड खाउनु अलिकति ड्रिङ्क्स ल। स्प्राइट छ? छ होइन, ल्याउनु न अलि। ओके ल्याउनु ल्याउनु ल्याउनु, साह्रै गर्मी भइरहेको छ। ओके ल्याउनु त, निकाल निकाल निकाल, साह्रै गर्मी हो कि। यस लिएर आऊ, सानो लिएर आऊ है। ल उसमा ल्याउनु, साह्रै गर्मी भयो, पसिनै पसिना आएको छ। ल ओके ए सब्जी पनि रेडी भइसकेको छ। ओके हाम्रो खाना रेडी भइसकेको छ साथीहरू। ओके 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 यस डाडा डाडा है। ओहो यहाँ पनि छ त, कसको लागि हो यो? मेरो लागि। ओ ल ल्याउ न। ओके यहाँ यस साथीहरू। स्प्राइट स्प्राइट इज रेडी। देख्न सक्नुहुन्छ यहाँ पसिनै पसिना हो। चिसो खाएपछि अलिकति ओ छोरी हेलो हल्का हल्का फ्यान यहाँ आइरहेको छ। पसिना हेर्नुहोस् साथीहरू, हेर्नुहोस्। ओ आँखाको मुनि हेर है, मेरो पसिना झर्नै लागेको छ। माई गॉड। ओके ओके यहाँ डजन्ट म्याटर। अलिकति आराम भएको छ। अनि तिमीले खोइ खाएको त नि? तिमीले पनि खाऊ नि त ल है, लिएर आऊ छोरी, तिमीले पनि लिएर आऊ ल। यहाँ बसौँ न त, अलिअलि हल्का हल्का आनन्द आइरहेको छ। ओके आउनुहोस् साथीहरू, अब खाना खाने बेला भएको छ। अब हामी खाना खान्छौँ। कस्तो लाग्छ है? ड्रिङ्क मैले यहाँ राखेको छु, मेरो पनि है।
अलिक कस्तो रिल्याक्स भएको छ नि मलाई पनि रिल्याक्स भएको छ यार ओके खाना खानेतिर लागौँ है अब ओके साथीहरू यहाँ खाना रेडी भइसकेको छ ओके यहाँ चाहिँ देख्न सक्नुहुन्छ के रे भिन्डी भन्छ भिन्डीको भुजिया र यो के को भुजिया हो र यहाँ दाल ओके सो खाना रेडी भइसकेको छ र पानी पनि रेडी भइसकेको छ है पानी यहाँ आइसकेको छ यहाँ खोरामा देख्न सक्नुहुन्छ पानी छ है ओके ल सुरु सरी ओके ल ओके सो यहाँ अब हामी खान्छौँ ओके ओके दाल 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 सबभन्दा पहिले दाल खन्याउनु पर्यो यसमा आहा यस सो नेपाली खाना यस ओके मिठो छ यो भुजिया के अरे भिन्डीको होइन हो भिन्डी है अनि यो के अरे यसमा आलु पनि छ है यो के को भुजिया हो के हो परवल जस्तै छ है कुरामा पानी हाल्यौँ ओहो ओके यस ल भयो हेलो गाइज खानासाना खाएर साथीहरू सुतेको थिएँ र लगभग 3 बजिरहेको छ देख्न सक्नुहुन्छ नुहाइसकेको छु है कपाल पनि भिजेकै छ लुगा पनि चेन्ज गरिसकेको छु किन भन्दाखेरि योभन्दा पहिलाको लुगा चाहिँ पसिनाले भिजिसकेको थियो साथीहरू गर्मी थियो घाम उदाएको थियो तर अहिले चाहिँ घाम छैन म देखाउन चाहन्छु यहाँहरूलाई देख्न सक्नुहुन्छ घाम छैन अहिले र त्यति बेला चाहिँ पिटिक्क हावा चलेको थिएन रुखका पातहरू हलेकै थिएन अहिले चाहिँ अलिअलि हलिरहेको छ देख्न सक्नुहुन्छ हल्का हलिरहेको छ तैपनि त्यति त होइन हल्का रूपमा हलिरहेको छ साथीहरू एकदम नै अहिले पनि गर्मी छ ओके र अब घाम उदाएको छैन त्यस कारणले गर्दाखेरि त्यति अलिअलि हल्का शीतल भएको छ ओके र ओके अब बियर त गर्नु पऱ्यो नि जे गरे पनि है एकदमै गर्मी त छ तर अब बियर गर्नु पऱ्यो काठमाडौँ जस्तो वेदर त छैन यहाँ दोलखा जस्तो वेदर ओके ओहो ये नानु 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 छोरीलाई बोकिरहेको छु साथीहरू अहिले छोरी नुहाइधुवाइ गरेर फ्रेस भएको छु अनि मात्रै छोरीलाई मैले छोडेको छु है बुट्टु बुट्टु आयु हेलो गाइज आई एम बिट्टु भन आई एम बिट्टु आई एम बिट्टु हो यस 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 बोला न बोला दिदीले सुट गर्दै हुनुहुन्छ या बोला त बुन्नु उहु भर्खर सुतेर उठेको छ है नानुले त्यस कारणले गर्दाखेरि ए ल सुत्ने है ओके फेरि कुल ल ओके ल ओ जति फ्यान चलाए पनि बाहिर चाहिँ गर्मी नै हुन्छ साथीहरू बाहिर आएको छु यहाँ चाहिँ ओके सो यहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु यो भिडियोलाई लाइक गरिदिनु होला सोसियल मिडियामा सेयर गर्नु होला ओके छोरी हेलो बेबीलाई हो हेलो बेबी हेलो यता ऊ अहिले पालो गरी बोक्नुपर्ने हुन्छ साथीहरू छोरीलाई घुमाउनु पर्ने हुन्छ कहिलेकाहीँ अब इन्ड गरौँ है त फेरि अर्को भिडियो भेटौँ होला साथीहरू आजको भिडियोमा यति मात्रै हो र अर्को भिडियोले पक्कै पनि उपस्थित हुन्छु फेरि केही नयाँ ब्लग लिएर ओके अहिलेको लागि के गर्ने बाई बाई छोरी बाई गर बेटा रे बाई